भन्न पर्ने कुरा कर्तव्य भन्ने अरूको निन्द्रा चाहिँ नबिथाल्ने आफ्नो सामाजिक प्रज्ञाले त्यसलाई पनि हटाउनु पर्छ के भन्नुपर्छ हो त सब उपाधि शोषण निर्माणमा चाहिँ काहीको दुःख त रहेको छ त्यतैसित दुःख चाहिँ छैन छ त त्यतैसित दुःख चाहिँ छैन अरे काहीको दुःख चाहिँ छ शारीपुत्रले जब ज्ञान पाउने बित्तिकै शरीरको शरीर छोडिदिन मन लागेको त्यो भारी बिसाइदिन पा एउटा भारी हो जस्तै कि अब जस्तै कि एउटा नदीमा बगुवा पानीमा झम्मै जहाजबाट डुब्यो डुब्यो भनेदेखि अब त्यो ठाउँमा बितेर पौडी खेल्न जान्दैन पौडी खेल्न नजाँदाखेरि अनि फटफटिँदा फटफटिँदै एउटा मरेको कुकुरको चिनो बग्दै आएको रहेछ ठुलो कुकुर मरेको बग्दै आएको कति दिनदेखिको अब कुकुर मरेको कति दिनदेखिको अनुसार कतिको त्यो गनाएको छ होला अब खपिसक्नु छ त आफ्नो आडमा चाहिँ एउटा कुकुर आइदिएको चिनो अनि त्यस्तै समाउँदाखेरि चाहिँ डुब्दैन त्यो माथि तरिरहेको ढाडिएको छ त्यसलाई समाउँदाखेरि आफूलाई पनि बाहिर निस्केर सास फर्ने मौका हो सास फर्दाखेरि चाहिँ कस्तो आउँछ नाकमा अब कुकुर छोडिदिन्छ मरिन्छ नछोडाउँछ गनाउँछ छोडिदिन्छ मरिन्छ नछोडाउँछ त्यही गनाए पनि त्यही कुकुरको आड लिँदै लिँदै किनारसम्म त जानु पर्यो कि परेन जब किनार पुगिसकेपछि त उता किनार पाखा पुगिसकेपछि यो कुकुरले गर्दा म यहाँ आइपुगेँ यो कुकुरलाई त मैले छोडिदिनँ मेरो उपकारी उहाँहरू बोकेर लानुहुन्छ त्यसरी बोकेर लानुहुन्छ त लानुहुन्न त्यस्तै यो अहिले विपश्यना मार्ग ज्ञान पनि निर्माणमय नहुन्जेसम्म चाहिँ चाहिन्छ जब अर्हन्तमा पुगिसकेर निर्माण जानेवाला यो पनि त्याग दिने मन भइजान्छ शरीरै चाहिएन शरीरै अहिले पार तरुन्जेला मात्रै चाहिएको अहिले पार तरुन्जेल किनार भने उतापट्टिको पार तरुन्जेला मात्रै चाहिएको जब उता तर्ने बेला यहीँ पनि सिनो जस्तो फ्याँकिदिएर जानुपर्छ आखिरी निरोध मात्रै भन्छ के रहन्छ अरे अहिले त यो मार्ग सत्य भने क्लेश निखार्नको लागि नभई नभएर आसन गर्नु परेको हो कि होइन यदि यो मार्ग सत्य छैन भने क्लेश निक्लिने निक्लिन्छ त निक्लिन्छ जब उता क्लेश निस्किसक्यो भनेपछि त यो शरीर पनि फाल्टु हो के हो अब यो शरीर एउटा शरीर बोकेर शरीरको कमाएर कति दिन गर्ने अब शरीर बोकेपछि यस्तो कमाएर गर्नै पर्यो अब ज्ञान उठेर मुख धोइदियो भन्दा धोइ धोइदिनै पर्यो सबै मुख साफ सफाई गरिदिनु पर्यो दाँत पनि घोडिदिनै पर्यो अनि भोक लाग्छ के खाइदियो भने पनि खाइदिनै पर्यो अनि सबै उसो यो सर एकछिन बस्दा बस्दै गले खुट्टा पसारिदियो भने पसारिदिनै पर्यो एकछिन ढल्किदियो भने पनि ढल्किदिनै पर्यो टाउको दुख्यो दबाई खाइदियो भने दबाई खाइदिनै पर्यो यो शरीरको नोकर त गर्नु पर्छ कि पर्दैन यस्तो वस्त्र लगाइदियो न्याना न्याना भने लगाइदिनै पर्यो हिजो लगाएको आज बनाए धोइदियो भने पनि धोइदिनै पर्यो यो शरीरको त नोकर गरेको भए भनेको यो शरीरको नोकर गर्ने यो शरीरको भारीहरू फाल्टु भएको होइन जब पुलिस निस्केपछि अहिले फाल्टु हो यो शरीर पनि अब फ्याँकिदिने हो के गरिदिने हो अहिले यो शरीर पनि के गरिदिने हो फ्याँकिदिने हो केले फ्याँक्नुपर्छ भन्दा पहिला सुरु यो क्लेश निखारेर क्लेश निक्लियो दाउरो सक्यो भने चाहिँ नानी आगो आगो निभाइदिने आगो निभाएपछि फेरि दाउरो छैन अब सकिन्छ त अहिले निर्माण भन्ने बुझ्नुभयो चलेको सकेर चलेको सकेर चलेको यो क्लेश क्लेश सक्यो भने आगो निक्छ क्लेश सक्यो भने आगो निक्छ अहिले त यो सिनो बोक्नु परेको छ कि छैन बोक्नु परेको छ अहिले यो आचरण गर्न परेको छ यो कष्टले गर्नुपर्छ क्लेश ननिक्लिन्छ जब क्लेश निक्लेपछि त उता ढुक्कै भयो म यसरी मर्छु भनेर पिर लाग्ने पनि यो दिन भयो चाहिँ मेरो बोझा बिसाउने दिन आयो त्यो दिन चाहिँ मेरो कस्तो हो बोझा बिसाउने दिन आयो ढुक्कै छ अहिले त अब मर्नपर्छ अलिकति टाउको दुखेर चाहिँ जसरी दुखो मरिन्छ कि जस्तो लाग्यो भने पनि पहिले आँचिन्छ कि आँचिन्छ क्लेशले गर्दा केले गर्दा क्लेशले गर्दा हो यो क्लेश निखार्ने किन निखार्छ त भन्दा यो मार्ग सत्यले तिल समाधि प्रज्ञा के हो तिल समाधि प्रज्ञा तिल आज प्राण हत्या किनेको नगर्नु कसैको चोरी नगर्नु कसैमा पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु कसैलाई झुटा नगर्नु माद्य पदार्थ सेवन नगर्नु निशा पानी पिउने काम पनि
ए आज त पर्व हो नि भन्ने पनि त्यूनी नगर्ने नि पर्वको नाम पनि बदनाम हुन्छ आज त पर्व हो भनेर कति गरेछ नि आज त ए देवाली हो नि आज नखाएर कहिले खाने अरे तर देवालीमा त पुरा एउटा गिलन्नेले खनाउनु पर्थ्यो कि भन्छ कोही कोही त्यस्ता पनि छन् कि छैन आज नखाएर कहिले खाने भन्दैछ त रक्सी खाने दिनको लागि राखिदिएका हुन्छु जस्तो हुँदाखेरि पर्वलाई बदनाम पनि नगर्नु होला र कतिपयले अब त्यो दिन खाना नजानेले सिक्ने दिन र खाना अलिअलि जान्ने पल्ले खाले हुने दिन भइरहेको छ र तिनी कुरालाई पनि होसियार गर्नु होला आफ्नो पनि हानि सम्पत्तिको पनि हानि अनि राम्रा मित्रहरूको पनि अब मातेर हल्लिँदै हिँडेपछि राम्रा व्यक्तिले सङ्गत गर्ला ए फल्नु मातेको छ है जान उन्नको बेलामा राम्रो व्यक्ति तर्किहाल्छ नि कस्ता व्यक्तिले सङ्गत गर्छ नराम्रो त्यस्तै सङ्गतमा पुग्छ अनि इज्जतको पनि हानि इज्जतको पनि हानि सम्पत्तिको पनि हानि अनि राम्रा मित्रहरूको पनि हानि राम्रा मित्रहरूको पनि हानि धर्मको पनि हानि निर्वाणको पनि अहिले पनि राम्रो बुद्धिलाई बौला जस्ता बनाएर हिँडेकोले गर्दा अर्को अर्को जन्म पनि नरकमा भोग्नु पर्ने नरकबाट छुटकारा भएर मनुष्य भए पनि पागलको जन्म धेरै जन्म हुनुपर्ने हानि कतिसम्म छ भन्ने कुरा है अहिले क्षणिकको स्वार्थले हानि धेरै हानि गर्नुपर्छ धेरै हानि देखेर क्षणिकको स्वार्थलाई त्यागिदिनु क्षणिकको स्वार्थलाई के भन्ने त्यागिदिनु अहिले अब त्यो हाम्रो जातिमा धेरै भइरहेको छ त्यो कुरा अहिले त गर्दा गर्दै महिला विभागमा पनि सल्किन थाल्यो भनेर पनि सुन्नुहुन्थ्यो अब यही पारा हो भने यस्तै रफ्तारले चाहिँ अब सुरक्षा गरिएन भने अझै 40-70 वर्ष पछि हाम्रो जाति कुन हाल होला त्यो पनि सोच्ने गर्न पर्यो र अहिलेदेखि नै यिनी कुराहरू पर्व भन्दा पनि मान्नु तर राम्रो सुधार मान्नु गोर्खालीको पर्व भने चाहिँ पहिले फेरि कति टिपा रक्सी मगाउनु पर्ने दोकानवालालाई पनि नहोस् नि यहाँ कसैलाई पोहोर त 300 बिक्री भयो भने यो साल त 200 लाखको मात्रै बिक्री भयो भन्ने पनि सानो लाग्थ्यो एउटा पर्व अरे कतिवटा पर्वले एउटा पर्व अरे ए गोर्खालीको मेला हो भनेपछि रक्सीवालाको व्यापार के हो भनेपछि आफ्नो मेला कहाँ पुग्यो आफ्नो मेलाको इज्जत कहाँ पुग्यो नि अलिक दूरदर्शी भएर विचार गराउँछ बरु पर्वको दिन म अष्ट लिएर राम्रो आचरण गरेर ध्यान भावना गरेर धेरै पुण्य गरेर बस्छु त्यतापट्टि जाम हो पर्वको दिन म बौला भएर हिँड्छु भन्न त राम्रो हुँदैन राम्रो हुन्छ त त्यो पनि सुधारौँ अनि पर्वको दिन मात्रै नखानु हो त भन्दा होइन सधैँभरि नै नखानु सधैँभरि नै नखाने त्यो खाँदाखेरि छोराले खाए त मातापितालाई सुरु हुने कहाँ गएर पल्टिने हो कि त्यो हुने हो कि कसैले टुट्ने हुन् कि मार्ने हुन् कि रक्सी मात्र भएर त्यहाँमा आइपुगेन भने कहाँ खोल्सामा मारेर फेकेछन् कि अनि त्यहाँ घरमा यदि आइपुग्यो भने पनि सबैलाई हल्ला गरेर चाहिँ राम्रो चर्चा गर्न पनि दिन्न एउटा कुरालाई 10 पालि भनेको भने अनि आएर मेल खोज्ने झगडा गर्ने अनि परिवारलाई नै अशान्ति परिवारलाई नै हित गरेको ठाउँ कतै छ हित गरेको ठाउँ कतै छ सबैतिर नोक्सान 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 मात्रै छ आफ्नो जातिमा पनि अशान्ति आफ्नो समाजमा पनि अशान्ति एउटै सरसलामा एकजना मातेर आयो भने चक्सुको मिटिङ भङ्ग बनाइदिन्छ त्यसो हुँदाखेरि होइन त्यो सबै सामान चाहिँ हाम्रो जातिहरूले यो लिनीति होइन भनेर त्याग्न सक्यो भने हो राम्रो हुन्थ्यो त्यसलाई चाहिँ सकेसम्म आफूले पहिला त्यागेर अरूलाई पनि सम्झाउन सक्ने भए पनि सबै मिलेर सम्झाउन सकियो भने धेरैको कल्याण हुन्थ्यो अहिले त कोही व्यक्ति लिपोमा मिसाएर चाहिँ लिपो हो लियो भनेर चिराएर नचाउनु पनि हुन्छन् भनेर पनि सुनिन्थ्यो त्यस्तो त्यस्तो स्थिति भयो भने पछि आफ्नो जाति कुन स्थितिमा पुग्छ भन्ने कुरा आफ्ना भावी सन्तानसम्म हेरेर दूरदृष्टि भएर यिनी कुरा सुधारियो भने एक दिन राम्रो हुन्छ र अहिलेदेखि नै दूरदृष्टि होइन भने त एक दिन कुन हालमा पुग्छ भन्ने कुरा त आफै जान्नुहुन्छ र हो त्यो कुरा पनि सुधार्न आवश्यक छ कि छैन सुधार्न आवश्यक छ अहिले हामीले उसले गर्छन् दर्जन ठुला मान्छेले गर्छन् भनेर भर पर्न होइन जसले गर्न सक्यो त्यो ठुलो जसले गर्न सक्यो जसले ठुलो काम राम्रो काम गर्न सक्यो उ ठुलो त्यसो हो त कसैको आशा होइन आफ्नो आफ्नो ज्ञानको तागत आफ्नो बल ज्ञानको बलले आफैले नै सक्दोको कोसिस गर्दै जाने भने सबैलाई आफू पहिला बन्न कोसिस गर्ने अनि बनाउन कोसिस गर्ने
र पछिल्लो सम्बन्धमा हामीले आश्चर्य सम्पूर्णलाई मेटाउन सक्छौँ भने धेरै कल्याण हुन्छ। अहिले पर्सुमन पन्नमा पनि कल्याण, समाधिको लागि पनि कल्याण, प्रज्ञाको लागि पनि कल्याण, निर्वाणसम्म कल्याण। कल्याण त कहाँसम्म छ भन्दा निर्वाणसम्म। हामी चाहिँ परिवारमा पनि झगडा, घरमा पनि अलक्षिण्या, परिवारमा पनि झगडा, अनि परिवारको झगडालाई छेउछिमेकीको पनि निन्द्रा भङ्गन, कोही राति कुटाकुट हुन्छ र छिमेकीमा सुत्न पाउँदैन, त्यस्तो पनि हुन्छ कि हुन्न? छिमेकीमा पनि बाधा, अनि समाजमा पनि बाधा, सम्पत्तिको पनि हानि, इज्जतको पनि हानि, विश्वासको पनि। अब धेरै मात्र हिँड्ने व्यक्तिलाई केही कुरा विश्वास गर्न सकिन्छ त? विश्वासको पनि हानि, आफ्नो व्यापारको पनि हानि, सम्पूर्ण हानि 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 मात्रै। अनि अहिलेको वर्तमानमा त्यति हानि भएर मृत्यु पश्चात नरक कहाँ हो? नरकमा भोग्दा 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 गएर कति भएर बल्ल बल्ल मनुष्य भयो भने पनि मनुष्यमा पगला के हो? पगला कति जन्म हो? आफू भयो त पगला, भगवान् उत्पत्ति हुन शासन फैलिरहेको छ, अब त्यो पगलाको लागि काम छ त? त्यसो हुँदाखेरि सबैतिर हानिकार मात्रै भएको हुँदाखेरि होला पनि आफूले सकिन्छ। म आजदेखि उपरान्त यो कहिले पनि मुकामा हाल्दिनँ, मैले लिन्न दूर, योदेखि दूर भएर तर्किन्छु। यदि अब आफूले दूर तर्किन सकेन भने आज त जाडो छ भने पनि जाडो छ, आज त साह्रै सन्च नहोला जस्तो भयो, आज त यो कार्य भएर बाहना त धेरै आशंका हुन्छन्, आउँछन् बिग्रिने बाहना, त्यो बाहना बिग्रिने बाहना, त्यो बाहनालाई बाहनाको जग्गामा बुझेर चाहिँ त्यसलाई पनि हटाएर र सुरा मेरो यदेखि पनि दूर भएर पञ्चशीललाई बलियो पालन गरेर दोस्रोमा समाधि आफूलाई मिलेको समयमा यो सत्प्रसाद गर्दै समाधि लिँदै जुन सत्प्रसाद हेर्नुहोस् न, मन एकाग्र भयो भने शान्ति त्यतिखेर मिलिरहन्छ, समाधि भयो भने शान्ति मिल्छ, आफू आफ्नो समाधिलाई आफैलाई शान्ति मिल्छ, तम ध्यान बसेर भिक्षुलाई शान्ति मिल्ने हो त? आफूलाई समाधि हो त आफूलाई शान्ति हुन्छ, आफ्नो हित हुन जान्छ समाधि, आफूलाई मिलेको मौकामा बस्ने समाधि। जब शान्ति भयो एकाग्रता भयो खण्डको स्वभाव देखिन्छ, हेर्नुहोस् आफूले देखे आफूलाई ज्ञान हुन्छ, आफ्नै ज्ञानले आफ्नै यिनी क्लेशलाई निभाइदिन्छ, क्लेशलाई निभा आफै मुक्ति हो, क्लेशलाई निभा कसो हो? जता ततैबाट कल्याण मात्रै छ यो मार्ग, जता ततैबाट शील पनि कल्याण मात्रै छ, समाधि पनि कल्याण मात्रै छ, प्रज्ञा पनि कल्याण मात्रै छ, जता ततैबाट कल्याण मात्रै हुन्छ। जसले चाहिँ आफूलाई सुरक्षा गरेको छ, कल्याण गरेको छ भने सबै प्राणीप्रति पनि उसको मित्र दृष्टि बल्ल हुन्छ, सबैमा दया भाव जाग्छ, सबलाई पनि कल्याण गर्न सक्छ। आफूलाई कल्याण गर्न सक्नेले आफैलाई पनि कल्याण गर्न सक्दैन भने कसैलाई सक्ला? अरूलाई सक्ला? त्यसो हो त पहिला आफूलाई कल्याण गर्न कोसिस गर्ने, अनि आफ्ना परिवारलाई, आफ्ना सङ्घ समाजलाई, जातिहरूलाई, सम्पूर्णलाई कल्याण गर्नुपर्छ। आफू जन्मेको आफ्नो जन्म चाहिँ मफतमा पृथ्वीको भारी भएर मात्रै नजाओ, खाना लाउनु, खाना लाउनुलाई पैसा गर्ने, जम्मा गर्ने, धन कमाउने, अभिमान बढाउने, प्रेस बढाउने अनि मर्ने, त्यो मलाई त राम्रो होइन हो त? पृथ्वीको बोझा भएर नमरिकन आफ्ना संसारको बोझा बोकेर चाहिँ मर्ने, धेरैको कल्याण गरेर मर्ने, आफू जन्मेर बाँचेको अवस्थामा धेरैको सकेको आफ्नो कल्याण गर्नु अनि धेरैको कल्याण गर्नु, सकेको संसारको उन्नति गरेर मर्यो भने राम्रो हुन्छ कि हुन्न? त्यसो हुँदाखेरि अहिले अब यहाँ 15 दिन धर्म देशनामा त विपश्यना गइरहेको हिसाबले बस्ने हिसाबले बताउन पाइन्न, हो त्यसको लागि बुझ्नको लागि ध्यान शिविर पनि चढ्नु होला भन्दै ध्यान शिविरतिर पनि सूचना गर्दै आजको देशमा यही नै समाप्त गर्दछु।